नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। ट्राफिक व्यवस्थापन गर्न निकै तामझामका साथ ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न अभियान र कार्यक्रम ल्याउने गर्दछ। तर त्यसलाई निरन्तरता दिन नसक्दा ती अभियानहरू बीचमै सेलाएर जाने गरेका छन्। अभियान ल्याउने तर फितलो कार्यान्वयन व्यवस्था लगायतका कारणले यस्ता अभियानहरू केवल अभियानमै सीमित बन्न पुगेका छन्। कतिपय प्रहरीले ल्याएका अभियान र कार्यक्रम त अहिले सेलाइसकेका छन्, जसका कारण ट्राफिकले ल्याएका अधिकांश अभियान फन्डामा मात्र सीमित बनेको छ। यो एक पटक वा दुई पटक होइन, वर्षौंदेखि दोहोरिरहेको छ। के छ त्यसको वास्तविकता, हेरौं यो रिपोर्ट। ट्राफिक प्रहरीका अधिकांश अभियान फन्डामा सीमित। आफ्नै अभियान कार्यान्वयन गराउन ट्राफिक असफल। प्रहरीका अवैज्ञानिक अभियान कुनै सेलाए कुनै स्थगित। यो दृश्य कोटेश्वरमा रहेको नो हर्न लेखिएको साइन बोर्ड र यसै ठाउँमा हर्न बजिरहेको सवारीहरूको हो। कोटेश्वर मात्र होइन, काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा यस्तै हर्न बज्ने गरेको छ, जबकि काठमाडौँमा हर्न बजाउन निषेधित छ। तर यी दृश्यहरू हेर्नुहोस्। नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियानहरू ल्याउने गर्दछ, तर ती अभियान केही साता वा केही महिनामै सेलाउने गर्दछन्। यसका कयौं उदाहरण छन्। विक्रम सम्वत 2074 वैशाख 1 गते काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो। अभियान अहिले पनि जारी छ, तर यो बीचमा भने अभियान हराएको थियो। अब गल्ली गल्लीतिर चाहिँ अब धेरै जसो त्यो नो हर्न पोलिसी पनि त्यति लागू गरेको चाहिँ मैले देखेको छैन। तर अब यो मेन रोडहरू यताउतातिर चाहिँ बरु अलिअलि लागू गरेको चाहिँ देखिएको छु। पूर्ण रूपमा 100% चाहिँ भएको जस्तो चाहिँ मलाई लागेको छैन, किनकि यो गल्ली साइडतिर, म बस्ने साइडतिर पनि धेरै हर्न बजिरहेको हुन्छ, बिना काममा पनि हर्न बजिरहेको हुन्छ। धेरै प्रभावकारी अब 100% रूपमा चाहिँ भएको जस्तो लागेको छैन। 2074 सालमा सुरु भएको नो हर्न अभियान त्यस यताका वर्षहरूमा अभियानमै सीमित भयो। अभियान सफल नभएपछि ट्राफिक प्रहरीले 5 वर्षपछि फेरि अहिले महानगरसँगको सहकार्यमा उही पुरानो नो हर्न अभियान सुचारू गरेको छ। अहिले उपत्यकामा मूल सडक चोक चोकमा हर्न बजाउन नपाइने भन्दै नो हर्न लेखिएका साइन बोर्डहरू टाँगिएका छन्। तर जहाँ जहाँ साइन बोर्ड राखिएको छ त्यही धेरै हर्न बज्छ। ट्राफिकले ल्याएको अनेकौं असफल अभियान मध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन। 3 वर्ष अगाडि ट्राफिक प्रहरीले पिक एन्ड ड्रपको नियम लागू गर्यो। सवारी जाम न्यूनीकरण गर्न लागू गरिएको यो अभियान अन्तर्गत सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस स्ट्यान्डमा बस्न नपाउने भनिएको थियो। तर यो अभियान अझैसम्म कतै लागू हुन सकेको छैन। यस्तै 2074 असोजमा ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गर्यो। वातावरण दिवसको अवसर पारेर सवारी साधनको प्रदूषण जाँच पनि गरियो। तर त्यस यताका वर्षहरूमा ट्राफिक प्रहरीले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। विक्रम सम्वत 2071 कार्तिकदेखि लागू हुने गरी ट्राफिकले लेन मिच्नेलाई कारबाही गर्ने नियम पनि ल्यायो। तर अहिले पनि लेन अनुशासन मिच्नेमाथि प्रभावकारी कारबाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा अनुशासन मिच्ने सवारी साधनमाथि कारबाही गर्छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल वा जेब्रा क्रसिङको प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगायो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले।
तर कडाई गर्न नसक्दा केही दिनमै त्यो अभियान पनि सेलायो। ट्राफिक प्रहरीको अर्को चर्चित मानिएको अभियान थियो लेन अनुशासन नमान्ने चालकलाई कक्षा लिने। यो अभियान जायज भए पनि सडकमा हुनुपर्ने ट्राफिक बत्ती, लेन आदि छुट्याउने संकेतको अभावले थप समस्या दियो। अर्कातिर अभियान सानालाई एन ठुलालाई चैनको उदाहरण बन्यो। खुलेआम सडक मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारबाही गर्न ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जना तिराइहाल्ने ट्राफिक प्रहरीको त्यसबेला खुब आलोचना भयो। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट्स बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो। तर जति पनि अभियानहरू सुरु भए ती अभियान बिचमा त्यत्तिकै सेलाएर गए। यसरी बेला बेलामा ठूलो चर्चाका साथ ट्राफिकले ल्याएका अभियानहरू किन सेलाएर गए त? बेला बेला हामीले यस्ता अभियानहरू चलाइरहेका हुन्छौँ, तर स्पष्ट अब यो कानुनी व्यवस्था, पैदल यात्रीको लागि स्पष्ट कानुनी व्यवस्था, कुनै स्पष्ट नीति नभएको कारणले गर्दाखेरि यसलाई कन्टिन्युएसन दिन गाह्रो परिरहेको छ। यो अभियान भनेको के हो भने केही कुरा मान्छेलाई क्लिक गराउनको लागि हो अभियान भन्ने कुरा। अब यो सधैँ मान्छेलाई चाहिँ घोक्राएरै पठाउने भन्ने होइन। मान्छे सबै चाहिँ सचेत छन्, सबैलाई जानकारी छ, मैले गर्नुहुन्न भन्ने थाहा छ, तर पनि नियमको उल्लङ्घन गर्नुहुन्छ उहाँहरू। त यस्तो छ है, यस्तो नगर्नुहोस् भनेर एउटा क्लिक गराउनलाई उहाँहरूलाई हामीले चाहिँ अभियान चलाउँछौँ र पालना गर्नु चाहिँ सबै नागरिकको कर्तव्य हो। पालना गर्दैनन्, यो बुझेर पनि बुझ पचाएको देखिन्छ र यस्तो अवस्थामा सवारी दुर्घटनाहरू बढ्ने सम्भावना हुन्छ। अब यसलाई न्यूनीकरण गर्नको लागि ट्राफिक भोलिन्टियरहरू पनि हामीले परिचालन गरेका छौँ। पछिल्लो अवस्थाभन्दा अहिले चाहिँ हर्न बजाउने प्रवृत्ति घट्दै गएको छ। यसमा पनि त्यही हो, अब इमर्जेन्सी अवस्थामा, दुर्घटना हुन सक्ने अवस्थामा, त्यस्तै अब सार्प टर्निङहरू भएको ठाउँमा चाहिँ हर्न बजाउन पाइन्छ। अर्को सवारी साधन अथवा अरू सडक प्रयोगकर्ताहरूलाई सङ्केत दिनको लागि बजाउन पाइन्छ। यो 100% पुरै जिरो चाहिँ हुँदैन यो, तर न्यूनीकरण गर्ने हो हामी। यो अभियानको निरन्तरता छ त सुरु हुने बित्तिकै बेला चाहिँ अलि हाइलाइट हुन्छ, त्यसपछि अब यो कुराहरू निरन्तरताको क्रममै हुने हुनाले त्यसलाई चाहिँ त्यति बाहिर नआएको मात्रै हो, सबै कुराहरू कन्टिन्यू नै छ। यसरी ट्राफिक व्यवस्थापन गर्न समय समयमा विभिन्न अभियानहरू ल्याउने, तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिए पनि ट्राफिक प्रहरीले यसलाई एकाध बाहेक अरू सबै लागू भएको बताएको छ। तर एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला प्रहरीले ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता कार्यक्रमहरू अहिलेसम्म व्यवहारमा लागू भएको छैन। यो सबै छ नि, जसरी प्रहरीको गरिमा मिठो बोलीमा भने जस्तै पुलिस माई फ्रेन्ड भन्ने चाहिँ यी चिजहरू भनेको चाहिँ हाम्रो ठाउँ ठाउँमा जस्तो हुन्छ नि, यो वर्ष चाहिँ यसलाई टेकेर जाने, यो स्लोगन टेकेर लाने भन्ने हो। र हामीले कुनै पनि प्रोग्राम ल्याउँदाखेरि हामी रिसर्च गरेर ल्याएको हुन्छ, रिसर्च बेसमा आधारित हो, कुनै चाहिँ एकजनाको चाहिँ लहरमा ल्याएको होइन। र यसलाई के भन्छौँ भन्दाखेरि चाहिँ हामी कमिटीसँग जोडेर जाने, जसलाई हामी कमिटी पुलिसिङ भन्छौँ। कमिटी पुलिसिङभित्रको त्यो तपाईँको हुन्छ नि, एउटा पिरियडको एउटा स्लोगन हो, एउटा पिरियडको एउटा स्लोगन हो। जस्तो चाहिँ नि पुलिस माई फ्रेन्ड, प्रहरी मेरो साथी भन्ने चाहिँ एउटा अवधिको भयो होइन। अर्को चाहिँ नि मुस्कानसहितको प्रहरी सेवा त्यो चाहिँ नि एउटा चाहिँ अवधिको। यी सबैको साथ एउटा सबैको एउटा कन्सेप्ट भने के भने चाहिँ कमिटी पुलिसिङ हो। त्यस कारणले जति पनि आइरहेको छ प्रहरी लन्च गरेको प्रोग्रामहरू चाहिँ रिसर्च बेसमा आधारित भएको र वैज्ञानिक होइन त्यो किसिमले आएको, त्यस कारणले चाहिँ लहरमा आएको होइन। यो प्रहरीले ल्याउने यी अभियान र कार्यक्रम केवल फन्डामा मात्रै सीमित बन्ने गरेका छन्। साथै ठूलो चर्चाका साथ सुरु गरिएका ट्राफिकका धेरै अभियानमा कुनै अवैज्ञानिक, कुनै अव्यावहारिक भएको भन्दै चौतर्फी विरोध भएको छ। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, दिगो योजनाको कमी, पर्याप्त पूर्वाधारको अभाव र उचित ऐन नियमको पालनाको कमी लगायतका कारणले ट्राफिक प्रहरीले ल्याएका कतिपय अभियान फन्डामा मात्र सीमित बनेका छन्। तर विडम्बना भनौँ, सडक अनुशासनका नाममा ल्याइएका यी फन्डाहरू जुन चर्चा र महत्त्वका साथ सुरु हुन्छ त्यसको केही समय बित्न नपाउँदै सेलाएर जान्छ। तर समस्या भने जिउका तिउ हुन्छ। यस्तोमा ट्राफिकले ल्याएको योजना प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा ती योजना केवल
चर्चा बटुल्ने मेसोमा मात्र सीमित भएका छन्। त्यसैले कुनै पनि अभियान सुरु गर्नु पूर्व त्यो विषयको विस्तृत अध्ययन हुन आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशिएका नेपालीको नोट चल्ने भोट नचल्ने नेपालको मतदान प्रणाली सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। देश विदेशबाट पठाएको पैसाले चल्छ, तर विडम्बना भनौँ नेपालको मतदानको नियमले त्यही पैसा कमाउने र पठाउनेले भने भोट हाल्न पाउँदैनन्। सूचना र प्रविधिको क्षेत्रमा विश्वले कयौं चमत्कार गरिसकेको अवस्थामा निर्वाचन आयोगले भने विदेशमा रहेका नेपालीलाई मतदान गर्ने प्रविधिको विकाससम्म गर्न सकेको छैन, जसका कारण विदेशिएका नेपाली हरेक निर्वाचनमा भोट हाल्ने अधिकारबाट वञ्चित छन्। आखिर किन विदेशमा रहेका नेपालीको नोट चल्छ तर भोट चल्दैन? के छ यसको वास्तविकता? हेरौं यो रिपोर्ट। मत हाल्ने अधिकारबाट विदेशिएका नेपाली वञ्चित। विदेशिएका नेपाली भन्छन् नोट चल्यो भोट चलेन। सर्वोच्चको आदेशले पाएन कार्यान्वयन हुने अवसर। संविधानले सबै नेपाली नागरिकको मताधिकार सुनिश्चित गरेको छ। सर्वोच्च अदालतले पनि आजभन्दा 5 वर्ष पहिले नै विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्दै सबै नागरिकलाई मताधिकारको व्यवस्था मिलाउन आदेश जारी गरेको थियो। तर सरकारवाला निकायको अकर्मण्यता र बेवास्ताका कारण हरेक निर्वाचनमा 50 लाख भन्दा धेरै नागरिक मतदान गर्नबाट वञ्चित हुँदै आएका छन्। सर्वोच्च अदालतले 5 वर्ष अघि नै विदेशिएका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आदेश जारी गरे पनि सरकारवाला निकायले चासो नदिँदा उक्त आदेश कार्यान्वयनमा आउन सकेको छैन। 2074 चैत 7 गते नै सर्वोच्चले आदेश जारी गरेको भए पनि सरकार, राजनीतिक दल र निर्वाचन आयोगले विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्न बेवास्ता गर्दा आदेश अनुसारको काम हुन सकेको छैन। विदेशिएका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुभन्दा पहिले राजनीतिक दलबीच सहमति, स्पष्ट कानुनी आधार र निर्वाचन सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै निर्वाचन आयोगले समेत आफू पन्छिनी बहाना बनाएको छ। यसको लागि कानुनी पूर्वाधारको जरुरी हुन्छ। आयोग एउटा कानुन बमोजिम चल्ने संस्था हो र आयोगलाई प्राप्त ऐन बमोजिम उसले कार्यान्वयन गर्ने हो। सार्वभौम संसदले बनाएर दिएको कानुन मात्रै आयोगले कार्यान्वयन गर्न सक्छ। आयोग स्वयं आफैले कानुन बनाउन सक्दैन। आगामी दिनमा यो कानुन सार्वभौम संसदबाट पास भएपछि त्यसपछि प्रक्रिया अगाडि बढ्छ। अब यो विषय त्यति सजिलो विषय चाहिँ होइन। अब निर्वाचनको प्रक्रिया कस्तो हुने, विदेशमा रहेका नागरिकहरूको विभिन्न तरिका छन् नि, अनलाइन होला, पोस्टल छ अथवा प्री इलेक्सन होला। यसमा हामी कहाँ चाहिँ हाम्रो अवस्था र हाम्रो नागरिकहरू संसारमा विभिन्न कुन कुन ठाउँमा हुनुहुन्छ त्यसका आधारमा प्रक्रियाहरू तय हुन्छन्। अहिले उहाँहरू विदेशमा जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँबाट मताधिकार प्रयोग गर्न पाउने अवस्था चाहिँ अलि न्यून देखिन्छ। निवेदनहरूले धेरै कुराहरू भनेका छन्। चुनौती छ, जटिल छ, व्यवस्थापकीय हिसाबले पनि जटिल छ, आर्थिक रूपमा पनि निकै चाहिँ यसको ठुलो चाहिँ लगानी लाग्न सक्छ, प्राविधिक रूपमा पनि सुरक्षाका थ्रेटहरू छन्। राजनीतिक दलको विश्वास अत्यन्तै ठुलो कुरो छ। उहाँहरूलाई राजनीतिक दललाई विश्वासमा लिएर त्यो प्रणाली, जुन प्रणाली अथवा जुन प्रक्रिया हामी मतदानको प्रक्रिया अवलम्बन गर्न खोज्छौँ त्यसमा राजनीतिक दलको सहभागिता जरुरी हुन्छ हैन। धेरै कुराहरू छन्, तर त्योभन्दा पहिला, सबभन्दा पहिला प्राइमा फेसीमा के हो भन्दाखेरि कानुन। पहिला कानुन आउनु पर्यो, ल आउनु पर्यो। त्यो लका आधारमा अनि त्यसपछि हामी बिस्तारै बिस्तारै प्रक्रियाहरू चाहिँ का सम्बन्धमा छलफल गरेर कुन चाहिँ मोडालिटी चाहिँ नि सबभन्दा उपयुक्त हुन सक्छ भन्ने कुराहरू आउँछ। सबैजसो राजनीतिक दलका नेताहरूले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर दिनुपर्ने धारणा सार्वजनिक गर्दै आएका छन्।
तर विडम्बना उनीहरूले बारम्बार सरकारको नेतृत्व गरिरहँदा र सर्वोच्च अदालतको आदेश आए पनि त्यसको व्यवस्थापन गर्न भने चुक्दै आएका छन्। केपी शर्मा ओलीले करिब 3 वर्ष 2/3 बहुमत रहेको सरकारको नेतृत्व गर्दा पनि विदेशीयका नेपालीले पाउने मताधिकार कार्यान्वयनमा ल्याउन कुनै चासो देखाएनन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि संसदमा स्पष्ट बहुमत छ, तर सर्वोच्चको आदेश कार्यान्वयन गराउन उनको पनि कुनै ध्यान गएको देखिँदैन। यसरी विदेशीयका नेपालीले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धान्ने मात्रै काम भएको छ। यस्तोमा नेताहरू मताधिकार दिने भन्दैमा व्यवस्थापकीय काम नगरी बाहिरी रूपमा मात्रै चर्चा गर्न नहुने तर्क गर्छन्। सर्वोच्च अदालतले जुन फैसला गरेका छ त्यो सकारात्मक फैसलालाई कार्यान्वयन गर्नको लागि कानुनी प्रबन्धहरू गर्नुपर्छ। कतिपय व्यवस्थापकीय कुराहरू पनि छन्। यी दुईटा कुरा नगरिकन खालि मोटो कुरा नीतिगत कुरा गरेर मात्रै हुँदैन। विदेशमा रहेका नेपालीहरूको मताधिकारको कुरा बारेमा हामीले त्यसको व्यवस्थापकीय कुराहरूमा ध्यान दिइएन भने त्यो जुन उद्देश्यका साथ हामीले मताधिकारको कुरा गरेका छौँ त्यो उद्देश्य पुरा हुन सक्दैन। एउटा त कानुनी प्रबन्ध पनि गर्नु पर्यो। कानुनी प्रबन्ध भन्नाले त्योसित जे गाँसिएर आएका हैन कहिलेदेखि बसेका के काम गरेर बसेका त्यो मुलुकमा उनीहरूको हैसियत के हो, जस्तो कतिपय ग्रिन कार्ड होला तीको सिटी नेपाली छन् तर त्यही देशका नागरिक भइसकेका हुन्छन्। अब त्यो नागरिकताको बारेमा कतिपय यता जानकारी पनि हुँदैन। नेपाली त नेपाली हुन्, नेपाली बोल्छन्, नेपालसितै उहाँहरूको सम्बन्ध छ, तर नागरिकको हिसाबले त्यही देशको भइसक्नु भएको छ भनेपछि कतिपय यसले एउटा जटिलता पनि सिर्जना गर्छ। त्यसलाई कार्यान्वयन गर्नको लागि दुईटा कानुनी र अरू व्यवस्थापकीय कुराहरूको प्रबन्ध नगरिकन त्यसलाई कार्यान्वयन गर्न कठिन हुन्छ। त्यसमा हामीले छलफल गरेर उपयुक्त निष्कर्षमा पुगेपछि मात्रै त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। निर्वाचन आयोगका अनुसार देशभर करिब 1,80,00,000 मतदाता छन्। विभिन्न अध्ययन र प्रतिवेदन अनुसार विदेशीयका नेपालीको संख्या 50 लाखको हाराहारीमा छ, जस अनुसार मतदान गर्नुपर्ने 27% भन्दा धेरै मतदाताहरूलाई बाहिर राखेर गरिएको निर्वाचन कति लोकतान्त्रिक र व्यावहारिक हुन्छ त्यस सम्बन्धमा पनि प्रश्न उठ्ने गरेको छ। देशको आर्थिक र सामाजिक विकासमा विदेशीयका नेपालीको महत्त्वपूर्ण भूमिका रहेको छ। रेमिटेन्स मार्फत देशको अर्थतन्त्रमा 28% भन्दा धेरै योगदान दिने विदेशीयका नेपालीको नोट चल्ने तर भोट किन नचल्ने भन्ने प्रश्न उठेको छ। कांग्रेसका नेताहरूले भने जसरी भए पनि विदेशीयका नेपालीको भोट चल्ने अवस्था बनाउने दाबी गरेका छन्। हाम्रो कर्तव्य के भन्छ भने यो विषयलाई छलफल गरिराखेर सम्भव भएसम्म यो पटक नै पनि तपाईको चाहिँ महिना दिन जतिको तयारीको लागि निर्वाचन आयोगले संसदमा कानुनको कुरो र बाहिर विदेशमा चाहिँ तपाईको चाहिँ मतदाताको नाउँले सङ्कलनको कुरो गरिसकेर भौतिक रूपमा एम्बेसीहरू मार्फतबाट मतदान गर्ने या डिजिटल भोटिङको प्रक्रियामा गएर गर्ने भन्ने कुरा राज्यले इच्छा शक्ति राखेर निर्वाचन आयोगले दृढतापूर्वक राखेर जाँदा यो चोटि नै सकिँदैन भन्ने होइन, तर यो चोटि सकिँदैन भन्ने बित्तिकै यो विषयवस्तु अहिले नउठेर उठ्नुहुन्न भन्ने पनि होइन र यो उठै गर्दा यसले तार्किक निष्कर्षमा ढिलो चाँडो पुर्याउँछ र बाहिरको नेपालीलाई मत दिने भनेको चाहिँ मत लिने भन्ने मात्रै होइन, भोटको मात्रै कुरो होइन, भावनाको कुरो, भोट गाँच्ने कुरो मात्रै होइन, भावना गाँच्ने कुरा पनि हो। र सरकारले अहिले नागरिकता विधेयक मार्फतबाट गैर आवासीय नेपाली नागरिकता भनेर जे व्यवस्था गरेको छ त्यसले पनि बाहिरको नेपालीलाई यहाँ गाँच्ने क्रम सुरु भयो भने अब विदेशमा रहेका नेपालीको चाहिँ कतारको चाहिँ रियाल पनि चल्ने, बेलायतको पाउन्ड चल्ने, क्यानाडा या अमेरिका अस्ट्रेलियाको चाहिँ डलर चल्ने, जापानको येन चल्ने, कोरियाको वन चल्ने भन्ने बाहिरका नेपालीको चाहिँ नोट चल्ने हो भने बाहिरको नेपालीको भोट किन नचल्ने भन्ने छ। त्यहाँ त्यो ठाउँमा त्यो सम्भावनामा त्यो परिस्थितिमा हामी पुग्छौँ। दलहरूले चाहेको भए बितेको 4 वर्षमा धेरै काम हुन सक्थ्यो। विगतको निर्वाचनदेखि नै विदेशीका नेपालीले निर्वाचनमा मत जाहेर गर्न सक्ने सम्भावना समेत रहेको थियो, तर दलहरूकै अकर्मण्यता र सर्वोच्चको आदेशलाई समेत बेवास्ता गर्दा आदेशको कार्यान्वयन अन्योलमा परेको छ। कानुन निर्माणका लागि दलहरूले यस विषयलाई संसदमा छलफलको विषय बनाउनु पर्ने हो, तर बितेको 4 वर्षमा यस विषयलाई दलहरूले कहिल्यै छलफलको विषय बनाउनु पर्ने आवश्यक नै ठानेनन्। न त दलहरूले विदेशीयका नागरिकको मताधिकार सुनिश्चित गर्ने सवालमा अरू कुनै उपायको नै खोजी गरे। आखिर दलहरूले विदेशीयका नेपालीलाई मताधिकार सुनिश्चित गर्न किन आनाकानी गर्दै आएका छन् त? हामी कहाँ कानुनलाई अदालतको आदेशलाई पालना गर्ने चलन पनि छैन। एउटा कारण चाहिँ त्यो होला। अब दोस्रो कुरा चाहिँ नेताहरूले आफ्नो के गर्दाखेरि तत्काल फाइदा हुन्छ त्यो विषयलाई मात्रै हेरेर उनीहरूले कामहरू गर्छन्। अब सायद विदेशमा रहेका नेपालीहरूबाट मतदानको अधिकार प्रयोग गराउँदाखेरि उहाँहरूले खोजे जस्तो परिणाममा साथ नदिने, आफूले लाया राय ढङ्गले मतहरू नआउने भन्ने पनि सायद उहाँको त्यो सायद एउटा आशंका रहन सक्ला।
विश्वका धेरै देशले बाह्य मतदान सम्बन्धी व्यवस्था गरेको छ। करिब 115 देशले त अनुपस्थित मतदानको समेत व्यवस्था गरेको छ। हाम्रो देशमा भने विदेशीयका नागरिकको नोट ल्याउने व्यवस्था मात्रै मिलाइएको छ, तर उनीहरूलाई मतदानमा सहभागी गराएर राज्यको नीति निर्माण गर्ने अवसरबाट वञ्चित गरिँदै आएको छ। सर्वोच्चको आदेशपछि निर्वाचन आयोगले विदेशीयका नागरिकको मताधिकार सुनिश्चितताका लागि विभिन्न टोली गठन गरी विदेशमै गएर अध्ययन गरे पनि अहिलेसम्म ठोस निष्कर्ष भने निस्किन सकेको छैन। विदेशी भूमिमा रहेका विकास प्रेमी र स्वविवेक प्रयोग गरेर मतदान गर्ने युवाहरूलाई मतदान गर्ने अधिकार नदिनु भनेको राज्यको अदूरदर्शी र विदेशीका नागरिकको अवमूल्यन हो। त्यसैले सरकारले आवश्यक कानुनको निर्माण गरेर तत्काल विदेशीका नागरिकले पनि मतदान गर्न पाउने व्यवस्था मिलाउन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकालको रिपोर्ट। हो, चुनावमा भोट हाल्नुपर्छ भनेर एउटा युवा विदेश नगई देशमै बस्न सक्दैन। ऊ रोजगारीका लागि विदेशिन्छ अनि त्यहाँबाट पठाएको पैसाले देशको अर्थतन्त्र चलाउँछ, तर ऊ आफैले भने भोट हाल्न पाउँदैन। ऊ 50 डिग्रीको गर्मीमा पसिना बगाउँदै कमाउँछ, जोखिम मोल्छ, कतिपय अवस्थामा जोखिमपूर्ण काम गर्दा गर्दै दुर्भाग्यवश ज्यान समेत गुमाउन सक्छ। तर देशको अर्थतन्त्र चलाउन विदेशीको उसले नेपालको निर्वाचनमा सहभागिता जनाउन भने पाउँदैन। यही कारणले खस्ने मतको बहुमत नै मतदानमा अनुपस्थित हुने अनि अल्पमतलाई 100% मानेर नेपालमा बहुमतको शासन भन्दै चलाइन्छ। यो आजको हाम्रो विडम्बना हो, यो विदेशीका हरेक नेपालीको साझा पीडा हो। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।